आज फेरि पनि हामी भेस्टिजकै काम लिएर चाहिँ पेम्बोङ जाँदैछौँ सेमी धुँदा रिनुमेन्ट चाहिँ अनि भेस्टिजकै फाउन्डेसन लाउँदैछ यहाँ नानीहरू चाहिँ बसेर खाना खाँदैछ अनुहार पनि छिरिरहेको छ है ठुलोले मात्रै छिरेको छैन ऊ चाहिँ हिजो हामी हामीसँग मिटिङ पनि बसेर आएको कुन चाहिँ भयो तिम्रो फाउन्डेसन यो हजुर यो फाउन्डेसन लाउँछ है तपाईँहरूलाई मनपर्छ भने भन्नु सक्नुहुन्छ हामी मगाइदिन्छौँ यो क्रिम सनस्क्रिन यो लगाउँछ अन्त गोरी भएको छ काली थियो काजल पनि फाउन्डेसन नराम्रै थियो कि तर आजकल राम्रै भएको छ भेस्टिजमा काजल जो जसलाई मनपर्छ तपाईँहरूले भन्नु सक्नुहुन्छ मास्कारा यो मास्कारा त मलाई मनपर्छ यही काजल लगाउनु भएको छ मलाई है यो काजल मेरोमा चाहिँ सबै छैन त्यो भएर नलेखाएको किनभने मैले चाहिँ गाजलहरू लाउँदिनँ नि त कि आँखा बडे बडेवाले छ र तर पनि मेरो बुढाले लगाएको मन पराउँछ अनि म चाहिँ अब चाहिँ मगाउँदैछु मास्कारा लाउनु पऱ्यो भयो मास्कारा लगायो भने चाहिँ गाजलहरू लगाइरहनु पर्दैन है लाउनु पनि सजिलो छ राम्रो पनि छ हतारमा पनि हो सजिलैसँग लगाइरहेको छ बग्दैन कता कता ल हातले पनि के हो तिम्रो नाम तपाईँ के गर्नु बस्नु भएको हो जे सन्जु दा के गर्नु बस्नु भएको हो त्यहाँ के गर्नु माम खानु कसले खुवाउँछ ए हुन्छ बाई भन्दा हातले हातले गर न हामी खाला ठुलो छाता गर्छ यता हेर् त्यसले हेर्न तेरो छातल कसो आइरहेको छ कहाँ किनेको त्यस्तो ऊ फेरि ऊ यतामा यत्रो ओडिरहेको छ भने छात बराबर रहेछ कलर नै बेग्लै रहेछ होइन होइन ए अन्त कम्तीकै हालिदिएको हो अँ मर्दुर आइपुगे हामी मर्दुरको माथि माथिबाट हामी जानुपर्छ ऊ यो फरकको गाउँ सेमी धुरा आज घामलाई कस्तो दामी देखिरहेछ आमामामा हाम्रो मेम पहिला मेन पहिलामा हेर्नुहोस् है पत्तीहरू आएको खानु बिर्सेँ नि टी भनेर क्या भनौँ न अन्त खानु पनि पर्छ नि छ नि मेरो त थुप्रै सब्जी मेरो घरमा त अनि मर्दुराको गैरी मान्छे अब यहाँदेखि चाहिँ तामसाङ र पेम्बुङको सिमाना आइयो यता चाहिँ पेम्बुङ अनि यता चाहिँ तामसाङ तामसाङको यो मेन पहिला अनि पेम्बुङको चाहिँ यो अठार नम्बर त होला अठार नम्बर भनिदिएँ भन्नुहोस् त घरमै हुनुहुन्छ अजित छ नि चर्च जानु भएन आज त्यहाँ आउँछ अरे ए सिधै जाऊ ल चरा पनि बोलाएको छैन भनेर भन्दैछु ला हिजो भन्नुपर्छ नि है यस्तो जबस्तै हुँदै कुनै रोमा दिदीको त आज मरो पऱ्यो नि त आज राम्रो त छ त्यो बहिनी खसै भयो त उसको है सेमी धुराको गाउँ गाउँ त देखेको छैन बाटो मात्रै देखिरहेको छ है त्यत्रो किन्नुहुन्छ पछि पछि हिँड्दैछ गाउँहरू सबै बद्लिन्छ आजकल है राम्रो छ त है यो गाउँ है राम्रो छ बस्छ हो त कसको ए सुँगुरको मासु बनाएको भन्नु भएन सुँगुरको गुना भनिदिएको रहेछ सुँगुर रिसाउँछ सुँगुरको मासु पहिरोहरू रहेछ पहिरो पनि देख्दो रहेछ हाम्रो आफ्नै तामसाङको यो चाहिँ हामी सेमी धुराभित्र पसिरहेको छौँ है सेमी धुराको गाउँहरू दामी लागेर उसलाई बस्छ होला हौ यतै
एक जाने को दिन पर बने हैं सुषमा दीदी घर क्या बो सुषमा घर का यो ना पर स्टालेक्स तो तंत्र मत कूना पटी का स्टालेक्स तो पहले था ये तो गर्म ले इसको सर मोइली रह से ना सही किस आर गर्म ले सा क्या कबाले मोइली रह सा सुंगुर रह से सही तो सही तो सुंगुर रह से ये मैं सुंगुर सही तो तो नहीं मैं कर सकता हूँ गरम नहीं करता ये तो ये जाने से सिरे इस बार भूई में पसी दी ना मैं तो तब मुताबिक करेगा सब पसंद कर ये नहीं तो बेकलेस है डर अब तो पहले कौन सा ले मावा रखा है तो पहले यहाँ कोई दिन संत सामान को डाल अभी यह हम लोग आने जो लाख में तो यहाँ उनसे अंतर अंतर अब यो यहाँ निराम ना पी भी ले एक साइन ना यो पी भी ले चाहे हम लेवल मेंटेन होंगे जान सा यो 18-19 यो जून जून सामान को पी भी रसा नहीं यो जोड़े रचा है ये 100 पी भी कर शॉपिंग करना होगा अब हमी से क्या कोई यहाँ पर ना फिर ये तो मीडियम बना Pijak banyak orang, niski sedikit. Besti semua orang tu, jadi ninggalai macam niski tu. Tolong buat dia tu. Semua itu orang niski lah. Ia sekali nombor, 18. 18 nombor kau kalah. Jadi sungai ni, oh, abah macam rumis aku gawat macam aku. Malah bukalah istu bayar banyak, dia bayar banyak juga ni. Kanu banyak sih, jadi tu nak thornye banyak tu. Gui dek, oh, ni. 18 नंबर ये लेके तो कॉमन बन रही सा गाँव पर निश्चित भायो फिर मुंबई बड़ा बनी बरखा आई पे गर्पन लोग आते हैं सके को भाई फिर मुंबई बिजट रामरो भायो अंजॉय निंग पे नहीं भायो सप्लीमेंट खाने पे नहीं बैठी हूँ देर जगह तो मेल दे हम सके ना तार पंता पहला के मात्रा में तो है कुछ नहीं